स्टार्ट गर्यो Good afternoon everybody. He cannot solve this problem. यो चाहिँ एक्टिभ भोइस को दिस प्रब्लम चाहिँ के छ त भन्दाखेरि अब्जेक्ट को रूपमा छ। अब यसलाई प्यासिभ भोइस मा गएर सब्जेक्ट बनाउनु पर्यो। त्यसै कारणले अब हामी THIS दिस PROBLEM दिस प्रब्लम भनेको यो समस्या। अनि त्यसपछि KCAN can NOT cannot be. He cannot solve this problem. This problem cannot be SOLVED solved by. He को object के हुन्छ त HIM him यो PV passive voice मा चाहिँ गयो। He cannot solve this problem भनेको उसले यो समस्या हल गर्न सक्दैन भन्दा ही प्रब्लम समस्या हल गर्न सक्ने नसक्नेमा सक्रिय छ। यो चाहिँ हीले काम गर्छ। तल्लो वाक्यमा चाहिँ दिस प्रब्लम यो समस्या यो आफैले काम गर्दैन। दिस प्रब्लम क्यान नट बी सल्भड यो समस्या हल गर्न सकिन्न बाइ हिम उद्वारा सकिँदैन भनेर यसै एक्टिभबाट पेसिभमा लान सकिन्छ। क्यान पछि त अब हामीले बी भर्ब ट्याक्क बी राख्नु पर्यो। अनि यो हामीले अघिको भिडियोमा पनि प्रेजेन्ट गरेका छौँ क्यानपुटबाट। शी डजन्ट राइट लेटर्स भेरी अफ्टन हैन। लेटर्स आर नट रिटन भेरी अफ्टन भन्ने भन्नु पर्यो। LETTERS लेटर्स यो चाहिँ शी डजन्ट राइट भनेपछि यो डज र राइट मिलेर चाहिँ के छ त V5 को काम गरेको छ। सब्जेक्ट प्लस V5 प्लस अब्जेक्ट हो। शी डजन्ट राइट लेटर्स भेरी अफ्टन है। अक्सर गरेर तिमीले चिठीहरू लेख्दिनन् है। लेटर्स यो चाहिँ प्लुरल छ त्यसैले इजिएमआर मध्ये आर भयो। लेटर्स आर नट WRITTEN written. Letters are not written very often by her. Letters are not written by HER her VERY very OFTEN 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 often. Letters are not written very often है। लेटर्स आर नट रिटन बाई हर भेरी अफ्टन अक्सर गरेर चाहिँ उनीबाट लेटर्सहरू के हुन्छन् त रिटर्न गरिँदैन। आर नट रिटन है। लेटर्स आर नट रिटन बाई हर भेरी अफ्टन। दे क्यान्सिल द प्रोग्राम तिनीहरूले यो प्रोग्रामलाई रद्द गरे। सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट छ त्यसैले अब यसलाई एक्टिभबाट पेसिभमा लैजानको लागि द प्रोग्रामलाई अगाडि ल्याउनु पर्यो सब्जेक्ट बनाएर। द PROGRAMME द प्रोग्राम यो चाहिँ सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट सिम्पल पास्ट छ। त्यसो भएको हुनाले यसलाई द प्रोग्राम सिंगुलर भएको हुनाले वाज लियो। द प्रोग्राम वाज अनि CANCELLED द प्रोग्राम वाज क्यान्सिल्ड भनेको प्रोग्रामलाई के गरियो त भन्दाखेरि क्यान्सिल गरियो रद्द गरियो। अब फेरि द प्रोग्राम वाज क्यान्सिल्ड भनिसकेपछि बाई THEM देम गर्नु परेन। द प्रोग्राम वाज क्यान्सिल्ड प्रोग्रामलाई चाहिँ के गरियो त रद्द गरियो भनिसकेपछि बाई देम नगरे पनि यसको आशय बुझिन्छ। यसलाई रद्द गर्ने कसले हो त कार्यक्रम सञ्चालन गर्ने मानिसले हो। somebody hit me in the crowd कोही कसैले मलाई चाहिँ के गर्यो त भिडमा हिट गर्यो है। I was hit by somebody in the crowd भन्ने भन्नु पर्यो। यो मीलाई अगाडिपट्टि ल्याउँदाखेरि सब्जेक्ट बनाउँदा आई हुन्छ। IWAS was HIT hit
by SOMEBODY I was hit by somebody अनि त्यसपछि गएर INTHE the in the अनि CROWD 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 है somebody भनेको कोही कसैले हिट मी मलाई हिर्कायो इन द क्रड भनेको चाहिँ भिडमा। अब यसलाई प्यासिभमा लैजाँदाखेरि के गर्नु पर्यो त आई वाज मीलाई चाहिँ अब्जेक्टलाई ल्याएर प्यासिभमा सब्जेक्ट बनाउँदा आई हुने भयो। आईको पछाडि सब्जेक्ट यो चाहिँ आई एउटा भएको हुनाले सिंगुलर मानिने भएको हुनाले चाहिँ वाज लियो। आई वाज हिट बाई समबडी कोही कसैद्वारा मलाई हिर्काइयो इन द क्रड भिडमा। यो पिभी प्यासिभ भोइसमा चाहिँ गएर यस्तो भयो एभी भनेको एक्टिभ भोइस पिभी भनेको के रहेछ त प्यासिभ भोइस। एक्टिभबाट प्यासिभमा लैजाने क्रममा अब यस्तो भयो समबडी हिट मी इन द क्रड आई वाज हिट बाई समबडी इन द क्रड। अनि त्यसपछि गएर द ट्रक हिट अ क्राउडेड बस। इक्जाम्पलमा THE द TRUCK ट्रक HIT हिट अ CROWDED क्राउडेड BUS बस। यो एबी एक्टिभ भोइस भयो। द ट्रक हिट ट्रक मीन्स LURRY लरी हो। द ट्रक हिट अ क्राउडेड बस भिड भएको बसलाई चाहिँ ट्रकले के गर्यो त भन्दाखेरि हिर्कायो। अब त्यसपछि यसलाई एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि अ क्राउडेड बसलाई चाहिँ अगाडिपट्टि ल्याउनु पर्यो। द सब्जेक्ट अफ द एक्टिभ भोइस बिकम्स अब्जेक्ट इन्टु द प्यासिभ भोइस। द अब्जेक्ट अफ द एक्टिभ भोइस बिकम्स सब्जेक्ट इन्टु द प्यासिभ भोइस। अ क्राउडेड बसलाई ट्याक्क अगाडि ल्याउनु पर्यो किनकि एक्टिभ भोइसको अब्जेक्टलाई ग्रामरको नियमअनुसार प्यासिभ भोइसमा सब्जेक्टमा लगेर राखिन्छ। अनि त्यसपछि यो सिंगुलर प्लुरल के छ कुन टेन्स हो कस्तो रिभर्ब लिन्छ यी सबै कुराहरू विचार गरेर अनि त्यसपछि मेन भर्बलाई चाहिँ केमा लगाइन्छ पास्ट पार्टिसिपल थर्ड फर्ममा लगिन्छ। अ क्राउडेड बस वाज हिट बाई द ट्रक भन्ने बनाउनु पर्यो। CROWDED क्राउडेड BUS बस वाज अ क्राउडेड बस वाज HIT हिट हिट थर्ड फर्ममा अर्थात् पास्ट पार्टिसिपलमा पनि चाहिँ HIT हिट नै भयो। त्यसैले अ क्राउडेड बस वाज हिट बाई द के त बाई द TRUCK ट्रक त्यही लेख्नु पर्यो हिट बाई द TRUCK ट्रक ट्रक। यो पिभी प्यासिभ भोइस भयो। ट्रक मिन्स LURRY लरी सामान ओसार्ने चाहिँ ट्रक भयो। खास यो ट्रक त हिन्दी शब्द हो। यसरी एक्टिभबाट चाहिँ हामीले प्यासिभ भोइसमा लान सक्छौँ। समबडी हैज कुक्ड दिस फिश भेरी वेल। एक्जाम्पलमा SOMEBODY somebody HAS has COOKED cooked THIS this FISH fish। somebody has cooked this fish भनेको कोही कसैले यो माछा पकाएको छ है। भेरी वेल VERY भेरी WELL वेल एकदम राम्रोसँग कोही कसैले यो माछा पकाएको छ भनेर भन्छ। समबडी हैज कुक दिस फिश भेरी वेल एक्टिभमा छ। यो सब्जेक्ट प्लस हैज मध्येको हैज छ अनि V3 भएको हुनाले प्रेजेन्ट पर्फेक्टमा छ। अब त्यसपछि हामीले के गर्नु पर्यो त यसलाई है। अब त्यसपछि दिस फिश हैज भेरी वेल बिन। दिस फिश
THIS dish, FISH this fish has BEEN been this fish has been very well cooked भन्ने बनाउनु पर्यो है. This fish has अथवा this fish has very well पछि been राख्न पनि सकिन्छ. This fish has very well BERY very WELL well BEEN been COOKED cooked भनेर यसरी एक्टिभबाट हामी पेसिभमा लैजान सक्छौँ. समबडी हैज कुक दिस फिश, कोही कसैले यो माछालाई पकाएको छ भेरी वेल राम्रोसँग. अब एक्टिभको दिस फिसलाई चाहिँ हामी पेसिभमा लगेर सब्जेक्ट बनाउँछौँ. यो अब्जेक्ट हो. दिस फिसलाई चाहिँ ट्याक्क लगेर अब्जेक्टलाई सब्जेक्ट बनाउने. दिस फिस राख्ने बित्तिकै जसरी समबडी पछि हैज आएको छ दिस फिस सिंगुलर मानेको हुनाले दिस फिस हैज भेरी वेल धेरै राम्ररी बिन कुक्ड यसलाई चाहिँ पकाइएको छ भनेर भन्नु पर्यो. बाई समबडी गर्नु पर्दैन किनकि यो कर्ता अज्ञात भएको हुनाले चाहिँ बाई समबडी गरिरहनु पर्ने आवश्यकता छैन. बाई समबडी गरिरहनु पर्ने आवश्यकतै छैन. अब यसरी एक्टिभबाट पेसिभमा हामीले लान सक्छौँ. एक्टिभबाट पेसिभमा लैजाँदाखेरि टेन्स मिल्दो बी भर्ब ट्याक्क पास्ट पार्टिसिपलको अगाडिपट्टि राख्न बिर्सनु हुँदैन. र यो चाहिँ टेन्स मिल्दो बी भर्ब राखिसकेपछि टेन्स जुनमा भए पनि मेन भर्बलाई चाहिँ हामी पास्ट पार्टिसिपलमा लैजानु पर्छ अर्थात् भर्ब 3 मा लैजानु पर्छ है. द फ्लड इन द रिभर एक्जाम्पलमा द FLOOD flood in the flood in the RIPER river भनेको नदीको चाहिँ एउटा बाढले फ्लड इन द रिभर स्वीप्ड अवे 10 people. SWEPT swept AWAY away TEN 10 PEOPLE 10 people. यो एबी स्ट्रक्चरमा रह्यो है. अब हामीले यसलाई चाहिँ टेन्स चिनेर अब एबी स्ट्रक्चरबाट पीबी स्ट्रक्चरमा लानु पर्यो है. द फ्लड इन द रिभर भनेको नदीको बाढले, फ्लड भनेको बाढ. SWEEP स्विप भनेको चाहिँ बढार्नु बगाउनु. SWEPT स्विफ्ट बढाएर बगायो. अवे टाढा लग्यो. 10 people 10 जना मानिसहरूलाई चाहिँ यसरी लग्यो भन्ने भयो. 10 people were swept away भन्ने बनाउनु पर्यो. TENPEOPLE 10 people. यो सब्जेक्ट सिंगुलर भएको हुनाले सिम्पल पास्टको सब्जेक्ट सिंगुलर भयो. वाज प्लुरल भए वेयर लाग्छ. 10 people त सब्जेक्ट प्लुरल छ. 10 people were WERE वेयर 10 जना मानिसहरू के भयो त swept away in the river. SWEPT swept AWAY away है. अब त्यसपछि एक्टिभ भोइसबाट पेसिभ भोइसमा लैजाँदाखेरि 10 people अब्जेक्टलाई एक्टिभ भोइसको अब्जेक्टलाई सब्जेक्ट बनाइएको छ. 10 people were swept away है. swept AWAY away in the river by the flood भन्ने बनाउनु पर्यो है. 10 people were swept away. 10 people were swept away in the river. Swept away in the river. In the RIVER river by the FLOOD flood. यो चाहिँ के हो त पीबी पैसिव वॉइस को स्ट्रक्चर हो. द फ्लड इन द रिवर स्वीप्ड अवे 10 people. 10 people were swept away in the river by the flood. बाढद्वारा नदीमा चाहिँ 10 जना मानिसहरूलाई बगाएर लग्यो.
अथवा चाहिँ बढायो भन्ने यस्तो किसिमबाट चाहिँ हामीले एक्टिभबाट पेसिभमा लैजान सक्छौँ। अब सिम्पल पास्टलाई सब्जेक्ट सिङ्गुलर छ भने बी भर्ब चाहिँ ट्याक्क वाज लिन्छ पेसिभमा गएर, सब्जेक्ट प्लुरल छ भनेदेखि वेयर लिन्छ। अनि जहिले सुकै पनि एक्टिभबाट पेसिभमा बदल्दाखेरि अब्जेक्ट आएकै हुनुपर्छ है। सब्जेक्टले गरेको काम अब्जेक्ट नआई भर्बमा खत्तम भयो भने त्यसको चाहिँ पेसिभ बनाउन सकिँदैन, पेसिभ भोइस हुँदैन। इन्ट्रान्जिटिभ भर्ब अकर्मक क्रिया जसमा कर्मै छैन भने कसरी चाहिँ पेसिभ बनाउने भनेको छैन। अनि दे ह्याभ बिल्ट अ रोड एलोङ द रिभर, इक्जाम्पलमा THEY दे HAVE ह्याभ BUILT built a ROAD road ALONG along THE the RIVER river ACTIVE active POIC active voice भयो है। they have built a road along the river है, नदीको चाहिँ छेउमा नदीको साइडमा तिनीहरूले के गरेका छन् त, दे हेभ बिल्ट अ रोड, एउटा रोड सडक निर्माण गरेका छन् एलोङ द रिभर नदीमा है। अ रोड हैज बिन बिल्ट एलोङ द रिभर भन्ने बनाउनु पर्यो। ROAD रोड HAS हैज BEN बिन BUILT built ALONG along the RIVER river, यो PASSIVE पेसिभ भोइस भयो है। अब एक्टिभ भनेको चाहिँ के हो त, सक्रिय हो। दे ह्याभ बिल्ट अ रोड एलोङ द रिभर, लेबर मानिसहरूलाई देखाएको छ सबलाई, तिनीहरूले नदीको छेउमा एउटा सडक निर्माण गरेका छन्, प्रेजेन्ट पर्फेक्ट सडक निर्माण गर्ने काम भइसक्यो। अनि त्यसपछि एक्टिभ भोइसको जुन अब्जेक्ट अ रोड हो त्यसलाई पेसिभ भोइसमा सब्जेक्ट बनाइएको छ। अ रोड हैज, अ रोड सब्जेक्ट सिङ्गुलर छ त्यसैले ह्याभ नलिएर हैज लियो। A road has been built, BUILD build V1 हो, built V2 V3 past participle हो यो, त्यसैले a road has been built along the river, by them गर्नु पर्दैन, रोड त चराचुरुङ्गी जनावरले बनाउनु न, मानिसले नै हो, त्यस कारणले चाहिँ by them गरिरहनु परेन। अब यो चाहिँ उपल्लो वाक्यमा दे काम गर्नमा रोड बनाउनमा सक्रिय छ त्यसैले यसलाई एक्टिभ भोइस भनिन्छ भने तल्लो 2 नम्बर वाक्यमा अरोड आफै बन्दैन, सब्जेक्टको रूपमा रहेको यो अरोडले काम गर्दैन, त्यसैले यो तल्लो वाक्य चाहिँ के छ त, पेसिभ भोइसमा छ। अब यसलाई चाहिँ पेसिभ भोइसमा गणना गरिन्छ। एक्टिभ भनेको सक्रिय, पेसिभ भनेको निष्क्रिय। अब त्यस्तै गरेर हामीले अभ्यास गरेका भिडियो बनाएका कुराहरूलाई थोरै चाहिँ टाइम दियौँ भने सजिलै बुझ्न सकिन्छ। अब द रिच म्यान लेन्ट हिम हिज कार, द RICH रिच MAN म्यान LENT लेन्ट भनेको सापड दियो, द रिच म्यान लेन्ट हिम HIS हिज CAR कार, यो एबी एक्टिभ भोइस स्ट्रक्चरमा छ। एक्टिभबाट यसलाई चाहिँ हामीले पेसिभमा लैजाँदाखेरि हिज कार भन्ने बनाउनु पर्यो, वाज लेन्ट हिज कार HIS हिज CAR कार वाज, यो सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट भएको हुनाले सिम्पल पास्ट हो, हिज कार सिङ्गुलर भएको हुनाले वाज आयो, हिज कार वाज
L-E-N-T lent पास्ट पार्टिसिपल verb 3 मा पनि त्यही हुन्छ His car was lent him by the rich man him by the R-I-C-H rich M-A-N man यसरी एक्टिभ स्ट्रक्चरबाट हामीले प्यासिभ पी-भी स्ट्रक्चरमा लान सक्छौं द रिच म्यान लेन्ट हिम रिच म्यानले उसलाई चाहिँ के दियो त कार दियो सापट दियो भन्दा दिने काममा द रिच म्यान सक्रिय छ त्यसैले यो एक्टिभ भोइस भयो एक्टिभ वाक्य भयो तल्लो वाक्यमा हिज कार वाज लेन्ट उसको कारलाई दिइयो सापट दियो हिम उसलाई अर्को कुनै एउटा व्यक्तिलाई बाइ द रिच म्यान धनी मानिसद्वारा चाहिँ के गरियो त हिज कार वाज लेन्ट हिम बाइ द रिच म्यानद्वारा उसलाई दियो क्यान आई डु इट भनेर पनि यसलाई चाहिँ हामी बनाउन सकिन्छ CAN क्यान आई DO इट इक्जाम्पलमा यसभन्दा अगाडि टेन्स वाइज हामीले भिडियो निर्माण गरेका थियौँ भने अब छ्यासमिस सबैबाट छ क्यान आई डु इट यो चाहिँ के भयो त ACTIVE एक्टिभ भोइस भयो है अब यसलाई चाहिँ प्यासिभमा लाँदाखेरि क्यान इट बी डन बाई मी भन्ने बनाउनु पर्यो क्यान त अगाडि छँदैछ CAN क्यान अनि अब्जेक्ट राख्नु पर्यो क्यान इट बी है क्यान पछि त बी राख्नु पर्यो बी वर्ब क्यान इट बी DONE डन बाई आई को अब्जेक्ट के हुने भयो त ME मी उपल्लो वाक्य प्रश्नवाचक भएको हुनाले तल्लोमा पनि प्रश्नवाचक राख्नु पर्यो PASSIVE अथवा छोटकरीमा PV पनि लेख्न सक्छौँ क्यान आई डु इट के मैले यसलाई चाहिँ गर्न सक्छु एक्टिभ भोइसमा भयो अनि त्यसै प्यासिभ भोइसमा क्यान इट बी डन के यसलाई गर्न सकिन्छ बाई मी मद्वारा क्यान इट बी डन बाई मी मद्वारा यसलाई गर्न सकिन्छ भनेर हामीले एक्टिभबाट प्यासिभमा चाहिँ लैजान सक्छौँ अब यसरी एक्टिभबाट प्यासिभमा लैजाने क्रममा अरू पनि बनाउन सकिन्छ लेट मी डु दिस वर्क जस्तै LET इक्जाम्पलमा let me do THIS this WORK वर्क यो एबी स्ट्रक्चरमा छ लेट मी डु दिस वर्क मलाई यो काम गर्न अनुमति दिनुस् लेट भनेको अनुमति दिनु है लेट मी डु दिस वर्क मलाई चाहिँ काम गर्न अनुमति दिनुस् लेट दिस वर्क बी डन बाई मी भन्ने बनाउनु पर्यो एक्टिभमा चाहिँ लेट छ भने प्यासिभमा पनि लेट LET लेट अनि दिस वर्क अब्जेक्ट राख्नु पर्यो लेट दिस WORK वर्क बी DONE डन डु डिड डन यो त पास्ट पार्टिसिपल हो थर्ड फर्म अफ द वर्ब लेट दिस वर्क बी डन बाई यतापट्टि लेट दिस वर्क बी डन बाई लेट मी डु दिस वर्क मलाई यो काम गर्न दिनुस् लेट दिस वर्क बी डन बाई मी यता अब्जेक्टिभमा रह्यो भने यसलाई के गर्नु पर्छ बाई मी नै चाहिँ गर्नु पर्यो यो पिभी प्यासिभ भोइसमा गयो एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि सर्वप्रथम त हामीले अब यो लेट लगाएर गर्ने इम्पेरेटिभ सेन्टेन्स भबबाट सुरु गर्नेलाई कसरी गर्ने भन्ने कुरा अगाडि पनि हामी भिडियोमा बनाइसकेका राखेका छौँ सिकिसकेका छौँ त्यसले गर्दाखेरि खासै यो भनिरहनु पर्दैन लेट दिस वर्क बी डन बाई मी यो काम मलाई गर्न अनुमति दियोस् भनेर यसरी एक्टिभबाट हामी प्यासिभमा चाहिँ लान सक्दछौँ डु यु लाइक मिट भेरी इजी इक्जाम्पलमा यस्तो किसिमको डु यु LIKE लाइक MEAT मिट
हजुरले यो एबी स्ट्रक्चर भयो मासु मन पराउनुहुन्छ डु यु लाइक मिट हैन यो त यु लाइक मिट हो डु फालिदिएपछि मिट इज लाइक्ड बाई यु क्वेसन बनाउँदाखेरि इज मिट लाइक बाई यु हुन्छ है अनि त्यसपछि डु यु लाइक मिट लाइक इज मिट लाइक्ड बाई यु IS is MEAT meat LIKED liked by YOU is meat liked by you के मासु हजुरद्वारा मन पराइन्छ PV प्यासिभ भोइस भयो एक्टिभ भोइसमा चाहिँ युले मासु मन पराउने काममा सक्रिय भूमिका खेलेको छ यु लाइक मिट हो मिट इज लाइक्ड बाई यु इज मिट लाइक्ड बाई यु इजलाई अगाडि ल्याएर चाहिँ क्वेसन बनाउने हो यस किसिमको भिडियो चाहिँ हामीले WH क्वेसनबाट अथवा यस नो क्वेसनबाट टेन्स वाइज अगाडि पनि बनाइसकेका छौँ डु यु लाइक मिट के हजुरले मासु मन पराउनुहुन्छ इज मिट लाइक्ड बाई यु के मासु हजुरद्वारा मन पराइन्छ भनेर हामीले एक्टिभबाट प्यासिभमा चाहिँ लान सक्दछौँ अनि मस्ट हि बाई द क्याप के उसले टोपी किन्नुपर्छ MUST मस्ट हि BUY बाई द CAP क्याप यो एबी स्ट्रक्चरमा छ एक्टिभ भोइस छ मस्ट हि बाई द क्याप के उसले टोपी किन्नुपर्छ मस्ट हि बाई द क्याप मस्ट द क्याप पहिला ल्याउनु पर्यो मस्ट राखेर MUST मस्ट द क्यापलाई अगाडि ल्याउनु पर्यो अब्जेक्टलाई मस्ट द CAP क्याप बी अनि त्यसपछि बाईलाई BOUGST गर्नु पर्यो BOUGST बाउट BOUGST बाउट भर्ब 3 पास्ट पार्टिसिपल हो मस्ट द क्याप बी बाउट भन्ने बनाउनु पर्यो मस्ट द क्याप बी बाउट बाई अनि त्यसपछि हिम बी बाउट बाई अनि हिको अब्जेक्ट के हुन्छ त HIM हिम हुन्छ किन मस्ट हि बाई द क्याप मस्ट द क्याप बी बाउट बाई हिम BUY बाई V1 बाउट बाउट यो चाहिँ के हो त पास्ट पार्टिसिपल भर्ब 3 हो बाउट अब त्यसपछि एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि यो चाहिँ मुख्य हामीले सम्झनु पर्ने मेन भर्बलाई चाहिँ भर्ब 3 पास्ट पार्टिसिपलमा बदल्ने त्यसको अगाडिपट्टि एउटा चाहिँ टेन्स मिल्दो बी भर्ब राखिदिने र त्यसपछि गएर एक्टिभ भोइसको सब्जेक्टलाई प्यासिभ भोइसमा अब्जेक्ट बनाउने एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाउनुपर्छ अनि त्यस्तै गरेर इन्ट्रान्जेटिभ भर्ब अकर्मक क्रियाले कहिल्यै पनि चाहिँ यो अब्जेक्ट लिन्न कर्म नभएपछि त्यसको प्यासिभ बनाउन सकिँदैन अनि त्यस्तै गरेर एक्जाम्पलमा अरु पनि हामी गर्न सक्छौं THEY दे GROW दे ग्रो LOT lot they grow a lot of GRAIN grain भनेको दाना अन्न they grow a lot of grain IN in THE the SOUTH south UACTIVE UICE एक्टिभ भोइस भयो अलट अफ भनेको चाहिँ प्रशस्त ग्रेन भनेको दाना अन्न GROW ग्रो मिन्स उमार्नु अथवा उब्जाउनु दक्षिणतिर तिनीहरूले चाहिँ प्रशस्त मात्रामा यसरी उब्जाउँछन् भन्ने भयो है अनि त्यसपछि गएर अब यसलाई चाहिँ कसरी गर्ने त भन्दा दे ग्रो a lot of grain is grown in the south भन्ने बनाउनु पर्यो a lot of grain a lot of लाई चाहिँ
सब्जेक्ट बनाउनु पर्यो। प्यासिभ भोइसमा गएर अलट अफलाई एलओटी लट अफ GRAIN ग्रेन प्रशस्त अन्न दाना है। अलट अफ ग्रेन यो चाहिँ के छ त सिंगुलर छ इज अनि त्यसपछि ग्रिव ग्रोन GROWN ग्रोन कहाँ त इन द SOUTH साउथ इन द SOUTH साउथ यो के भयो त पिभी स्ट्रक्चर भयो। बाई देम भनेर गर्नु पर्दैन। चराचुरुङ्गी जनावर इत्यादिले चाहिँ अन्न उब्जाउने ग्रेन दानाहरू चाहिँ अन्नहरू गेडा उब्जाउने काम गर्दैन। अलट अफ ग्रेन इज ग्रोन प्रशस्त अन्न दाना चाहिँ उब्जाइन्छ इन द साउथ कहाँ बाई देम भनेर यसलाई चाहिँ गरिरहनु पर्दैन। अब त्यसपछि अलट अफ ग्रेन इज ग्रोन इन द साउथ भने मात्रै यसलाई पुग्छ। अब यो चाहिँ के भयो भने दे ग्रो अलट अफ ग्रेन भन्ने बित्तिकै इन द साउथ साउथमा सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट यो त सिम्पल प्रेजेन्ट हो। सिम्पल प्रेजेन्टलाई हामीले सब्जेक्ट सिंगुलर छ भने इज आईको सेन्समा आईको साथमा एम र सब्जेक्ट प्लुरल छ भने आर इजेमआर मध्ये एउटा बी भर्ब ट्याक्क राखिदिने अनि मेन भर्बलाई थर्ड फर्म अफ दि भर्ब पास्ट पार्टिसिपलमा बदल्ने है इन द साउथ। त्यसैले अलट अफ ग्रेन इज ग्रोन इन द साउथ बाई देम गरिरहनु पर्दैन। यो मानिसले नै हो उमार्ने जनावर चराचुरुङ्गी पशुपन्छीले उमार्दैन भनेर यसरी हामी एक्टिभबाट प्यासिभमा लान सक्छौँ। थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो। आई विल स्टप माई क्लास टुडे एन्ड सी यू अगेन।